जापानिज भाषामा कन्भर्सेसन गर्न सिक्ने होइन त है। जापानिज भाषामा चाहिँ तपाईँहरू वर्ड मिनिङ आएर मात्रै हुँदैन, कतिपय कुराहरूमा चाहिँ तपाईँलाई वर्ड मिनिङ थाहा भए पनि तिनीहरूको चाहिँ एरेन्ज जान्न आएन भने चाहिँ तपाईँलाई चाहिँ अलिकति बोल्न चाहिँ गाह्रो हुन्छ। सही बोलिराखे पनि तपाईँलाई अलिकति अरे मैले मिस्टेक गरेँ कि भन्ने एउटा भाइब आउँछ होइन। त्यसको लागि चाहिँ यो भिडियो हामीले बनाएका छौँ ताकि तपाईँलाई जानेकै कुराहरू मध्येबाट चाहिँ यसरी यसरी गरे भने चाहिँ यो हुन्छ है भनेर नर्मली त्यही कुराहरूलाई चाहिँ अलिकति भेरिफाई गरेको ताकि तपाईँलाई सम्झिन सजिलो होस् र यसरी नै प्रयोग गर्न मिल्दो रहेछ है जापानिज भाषामा भन्ने तपाईँलाई चाहिँ ज्ञान होस् है। भिडियो चाहिँ तपाईँलाई फलदायी लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि भिडियो चाहिँ अन्तिम समय हेर्नुहोला, एकदम छोटो छोटो कुरा ल्याएका छौँ ताकि तपाईँहरूलाई सम्झिन सजिलो होस्। यति भन्दै सुरु गरौँ है त। सुरुमा रहेको छ दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ है, अरू पनि छन्, यति मात्रै हो कि अरू पनि छ होइन कुनै पनि कुरामा है। यहाँ चाहिँ अरू सामान पनि हुन्छ क्या, मान्छेलाई पनि भन्न मिल्यो है, ठिक छ। यति मात्रै हो कि अरू पनि छ अथवा छन् भनेर सोध्नु पर्यो भने होकानोमो आरिमास्का। अरू बेला कस्तो पनि प्रयोग हुन सक्यो भने चाहिँ जस्तो तपाईँ चाहिँ सपिङ गर्न जानुभयो, दसैँको सपिङ गर्न, अनि त्यो सपिङ गर्न जाँदाखेरि चाहिँ होइन तपाईँलाई चाहिँ त्यहाँ भएको कपडाहरू ठिकै लाग्यो होइन, तपाईँलाई के भन्छ अरू पनि छन् कि यति हो भन्नुहुन्छ नि त होइन। त्यो बेला पनि तपाईँले के भन्न सक्नुहुन्छ, होकानोमो आरिमास्का, होकानोमो आरिमास्का, अरू पनि छन् भनेर सोध्न सक्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, छ भन्नु पर्यो भने हाई आरिमासियो, है आरिमासियो, छ भनेको, अथवा चाहिँ यो मात्रै हो, यो चाहिँ लास्ट विषय यो मात्रै हो, हामीसँग यो बाहेक अरू कुनै पनि छैन भन्नु पर्यो भने इए कोरेदाके देश, इए कोरेदाके देश है। इए भनेको भनेको, कोरे दाके, कोरे भनेको यो, दाके भनेको मात्रै, देश भनेको हो भनेको है। इए कोरे दाके देश, यो मात्रै हो है। अब अर्को नेक्स्ट हेरौँ है, अलग अलग अनुरोध गर्छु। अब यो कस्तो बेलामा पनि प्रयोग गर्न सकियो भने तपाईँहरू साथी भएर खाजा खान जानुभयो, अब तिर्ने बेलामा चाहिँ त्यहाँको मान्छेले तपाईँहरू दुईजनाको एकै ठाउँमा यति भयो भनेर भन्थ्यो, तपाईँले के भन्न सक्नुहुन्छ, होइन सँगै होइन हाम्रो अलग अलग भनिदिनु न, अलग अलग कति प्राइस पर्यो होइन। अथवा अरू कुरामा पनि हुन्छ है, जस्तो तपाईँहरू केही कुरा सँगै गर्दै हुन्छ, सँगै गर्ने होइन यो अलग अलग गर्नुहोस् मा पनि हुन्छ है, ठिक छ। त्यो बेलामा के भन्न सक्नुहुन्छ, बेचु ओनेगाइसिमास, बेचु ओनेगाइसिमास, बेचु भनेको अलग अलग, ओनेगाइसिमास भनेको अनुरोध गर्छु, बेचु ओनेगाइसिमास अलग अलग अनुरोध गर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, सँगै होइन र, हामी त सँगै होइन र भन्नु पर्यो भने इस्यो जानाइ देस्का, इस्यो जानाइ देस्का, सँगै होइन र भन्न सोधेको, हामी सँगै हो नि त किन अलग अलग गरे भन्न पर्ने छ भने चाहिँ के भन्नु पर्यो, इस्यो जानाइ देस्का, सँगै होइन र, अथवा चाहिँ हुन्छ बुझे ओके भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारी मासिता, है वाकारी मासिता, है भनेको हुन्छ, वाकारी मासिता भनेको बुझे ओके छ भने ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है, परिवार सहमत हुनुहुन्छ। तपाईँलाई कतिपय कुराहरूमा चाहिँ तपाईँहरूलाई ब्याचलर भिसा अथवा अरू कुनैहरूमा पनि यो सोध्न सक्छ होइन। तपाईँ चाहिँ सबैको सहमतिमा आउन खोज्नु भएको हो कि तपाईँको आफ्नो मात्रै निर्णय हो भन्ने बेलामा चाहिँ उनीहरूले के भन्छ, खाजोकुवा सान्सेइदेस्का, खाजोकुवा सान्सेइदेस्का, खाजोकु भनेको परिवार, सान्सेई भनेको सहमत, देशका हुनुहुन्छ है। सेन्सेई भनेर सुनिन्छ, यो सेन्सेई होइन है, सान्सेई नै हो, यो भनेको चाहिँ सहमत है। खाजुकुवा सान्सेई देशका, परिवार सहमत हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर सबै सहमत हुनुहुन्छ, सबै नै सहमतै हुनुहुन्छ, त्यस्तो केही प्रब्लम छैन भन्नु पर्यो भने है मिन्ना सान्सेई देश, है मिन्ना सान्सेई देश, है भनेको हजुर, मिन्ना भनेको सबै, सान्सेई देश भनेको सहमत हुनुहुन्छ भनेकै। अथवा चाहिँ कसैलाई पनि थाहा छैन है, सहमति कुरा त हुँदै भएन, कसैलाई पनि थाहा छैन यो कुरा, म आफैले निर्णय गरेर आएको हो भन्नु पर्यो भने इए दारेमो सिरानाइ देश, इए दारेमो सिरानाइ देश, इए भनेको दारेमो कसैलाई पनि, सिरानाइ देश थाहा छैन, इए दारेमो सिरानाइ देश कसैलाई पनि थाहा छैन। अब अर्को नेक्स्ट हेरौँ है, अनुमान गर्न सक्नुहुन्छ। कुनै पनि कुराको अनुमान, पूर्व अनुमान गर्ने हुन्छ नि होइन, भोलि पनि पर्छ पर्दैन होला, अनुमान गर्न सक्नुहुन्छ, अथवा त्यो मान्छे पास हुन्छ कि फेल हुन्छ अनुमान गर्न सक्नुहुन्छ। यस्तो यस्तो कुरामा चाहिँ भन्न सक्नुहुन्छ, सुइसोकु सुरु कोतोगा देकिमास्का, सुइसोकु सुरु कोतोगा देकिमास्का, सुइसोकु भनेको अनुमान, सुरु गर्नु, कोतोगा देकिमास्का सक्नुहुन्छ,
सुइसोको सुरुको तगा देखिमासका अनुमान गर्न सक्नुहुन्छ भनेर सोध्न मिल्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर गर्न सक्छु जस्तो लाग्छ, मैले चाहिँ गर्न सक्छु जस्तो लाग्छ अनुमान चाहिँ भन्नु पर्यो भने हाई देखिरु तो ओमैमास, हाई देखिरु तो ओमैमास, हाई भनेको हजुर देखिरु गर्न सक्छु तो ओमैमास जस्तो लाग्छ, हाई देखिरु तो ओमैमास हजुर गर्न सक्छु जस्तो लाग्छ, अथवा चाहिँ गर्न सक्दिन जस्तो लाग्छ, मैले त गर्न सक्दिन अनुमान भने म बिल्कुलै गर्न सक्दिन भन्ने तपाईलाई भन्न चाहनु भयो भने चाहिँ तपाईले के भन्न सक्नुहुन्छ, इए देखिनाइ देश, इए देखिनाइ देश, इए भनेको देखिनाइ देश भनेको गर्न सक्दिन भनेको, ठीक छ। तो ओमैमास यहाँ चाहिँ लेख्नु भयो, अब नलेख्दा पनि भयो, ठीक छ। तो ओमैमास भन्नुभयो भने जस्तो लाग्छ, नत्र यतिकै भन्नुभयो चाहिँ गर्न सक्दिन डाइरेक्ट भनेको, ठीक छ। ये देखिनाइ देश अथवा चाहिँ ये देखिनाइ तो ओमैमास, देखिनाइ तो ओमैमास भने नि गर्न सक्दिन जस्तो लाग्छ, देखिनाइ देश मात्रै भने चाहिँ गर्न सक्दिन मात्रै भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, अनुहार हेरेर थाहा हुन्छ। अब यो कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईको रूममा कोही आयो चोरहरू, अब तपाईले पुलिस कम्प्लेन गर्नुभयो, पुलिसले के भन्छ, तपाईले त्यसको फेस हेर्नुभयो भने चिन्नुहुन्छ त भनेर सोध्नु पर्यो भने तपाईलाई के भन्छ, खाओ ओ मिते वाकारिमास्का, खाओ ओ मिते वाकारिमास्का, खाओ भनेको अनुहार, मिते हेरेर, वाकारिमास्का थाहा हुन्छ, खाओ ओ मिते वाकारिमास्का अनुहार हेरेर थाहा हुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर थाहा हुन्छ जस्तो लाग्छ, सायद है म चिन्छु जस्तो लाग्छ भन्नु पर्यो भने हाई वाकारु तो ओमैमास, हाई वाकारु तो ओमैमास, हाई भनेको हजुर वाकारु तो ओमैमास भनेको थाहा हुन्छ जस्तो लाग्छ अथवा चिन्छु जस्तो लाग्छ भनेको, अथवा चाहिँ थाहा हुन्न है, म त अब त्यो देखेँ भने पनि म त यादै छैन त्यो मान्छे कस्तो थियो होइन भन्नु पर्यो भने इए वाकारानाइ देश, इए वाकारानाइ देश, इए भनेको वाकारानाइ देश थाहा हुन्न भन्न भनेको, इए वाकारानाइ देश थाहा हुन्न। अर्को नेक्स्ट हेरौँ है, यो अन्तिममा गर्नुहोस्, कुनै पनि काम चाहिँ यो चाहिँ अन्तिममा गर्नु है, अहिले सुरुमा नगर्नु, यो चाहिँ अन्तिममा गर्नुहोस् है भनेर कसैलाई काम गराउनु पर्यो भने कोरेवा साइगो नि यात्ते कुदासाई, कोरेवा साइगो नि यात्ते कुदासाई, कोरेवा भनेको यो, साइगो नि अन्तिममा, यात्ते कुदासाई गर्नुहोस्, कोरेवा साइगो नि यात्ते कुदासाई यो अन्तिममा गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अहिले गर्दा पनि हुन्छ, अहिले भर्खरै गर्दा नि हुन्छ होला नि, लास्टमा किन कुर्नु, अहिले गर्दिनु हुन्छ होला नि त यो भनेर भन्नु पर्यो भने इमा यात्तेमो इ देशका, इमा यात्तेमो इ देशका, अहिले गर्दा पनि हुन्छ भनेर सोधेको है, इमा भनेको अहिले, यात्तेमो इ देशका गर्दा पनि हुन्छ, गर्न मिल्छ भनेर सोधेको, अथवा चाहिँ हुन्छ फर्किने बेलामा गर्छु भइहाल्छ नि, म चाहिँ फर्किने बेलामा गर्छु नि त भनेर भन्नु पर्यो भने हाई खाएरु मायनी यारिमास, हाई खाएरु मायनी यारिमास, हाई भनेको हुन्छ खाएरु मायनी फर्किने बेलामा, यारिमास भनेको गर्छु भन्न भनेको है, हाई खाएरु मायनी यारिमास हुन्छ फर्किने बेलामा गर्छु। अर्को नेक्स्ट हेरौँ है, यसको उच्चारण गर्नुहोस्। तपाईलाई कुनै कुनै वर्डहरूको चाहिँ त्यो उच्चारण गर्ने आएन, जापानिज प्रोनाउन्सिएसन कस्तो हुन्छ भनेर तपाईलाई थाहा भएन भने तपाईले तिनीहरूलाई सोध्न सक्नुहुन्छ, कोरेनो हाचुअन हो सिते कुदासाई, कोरेनो हाचुअन ओ सिते कुदासाई, कोरेनो भनेको यसको, हाचुअन उच्चारण, सिते कुदासाई गर्नुहोस्, कोरेनो हाचुअन हो सिते कुदासाई यसको उच्चारण गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, भइहाल्छ नि, देखाउनुहोस्, भइहाल्छ नि, देखाउनु त के रहेछ त्यो, म यसो हेरेर चाहिँ भनिदिन्छु भन्नु पर्यो भने इ देशो मिसेते कुदासाई, इ देशो मिसेते कुदासाई, इ देशो भनेको भइहाल्छ नि, मिसेते कुदासाई देखाउनुहोस्, इ देशो मिसेते कुदासाई भइहाल्छ नि देखाउनुहोस्। अथवा चाहिँ मेरो उच्चारण पनि गल्ती हुन्छ है, यो त मैले उच्चारण गर्न जान्दैन यार, मैले पनि भने पनि यो चाहिँ मिस्टेक हुन्छ भनेर भन्नु पर्यो भने वातासिनो हाचुअन मो चिगाइमास, वातासिनो हाचुअन मो चिगाइमास, वातासिनो भनेको मेरो, हाचुअन उच्चारण, मो भनेको पनि, चिगाइमास फरक हुन्छ अथवा गल्ती हुन्छ भनेको है, वातासिनो हाचुअन मो चिगाइमास मेरो उच्चारण पनि गलत हुन्छ। अर्को नेक्स्ट हेरौँ है,
उल्टो नगर्नुहोस्। मैले जे कुरा भनेको छु त्यसको उल्टो नगर्नु न। कस्तो के गरे भने जे भनेको छु त्यसकै उल्टो गर्नुपर्छ हुन्छ नि त बच्चाहरू जस्तो हैन। तिनीहरूलाई भन्नु पर्यो भने हान्ताई नि सिनाइदे कुदासाई, हान्ताई नि सिनाइदे कुदासाई। अब यो हान्ताई भनेको एउटा उल्टो पनि हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने तपाईको अर्को पार्टी जुन हुन्छ नि हैन, तपाईसँग जुझ्ने पार्टी तिनीहरूलाई पनि हान्ताई भन्छ है। ठीक छ। अब त्यो बेला उनीहरूलाई पनि हुन मिल्यो, भन्न युज गर्न मिल्यो है। हान्ताई नि सिनाइदे कुदासाई, उल्टो नगर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यो उल्टो हो र मैले गरेको उल्टो हो र तपाईले भनेको जे भन्नुभयो त्यही हैन र यो उल्टो हो र मलाई सोध्नु पर्यो भने कोरेवा हान्ताई देसु का, कोरेवा हान्ताई देसु का, कोरेवा भनेको यो हान्ताई देसु का उल्टो हो र भनेर सोध्यो। अथवा चाहिँ क्षमा चाहन्छु गल्ती गरे है, सरी है मैले चाहिँ मिस्टेक गरेछु, सरी म उल्टो गर्ने इन्टेन्सन हैन मेरो, मैले चाहिँ मिस्टेक गरेछु भन्नु पर्यो भने सुमिमासेन माचिगाई मासिता, सुमिमासेन माचिगाई मासिता। सुमिमासेन भनेको क्षमा चाहन्छु, माचिगाई मासिता गल्ती गरे मिस्टेक गरे भनेको है। सुमिमासेन माचिगाई मासिता क्षमा चाहन्छु गल्ती गरे। अर्को नेक्स्ट हेरौँ है। एकचोटि गरेर हेर्नुहोस्, एकचोटि गर्ने ट्राई गर्नु न भनिन्छ नि हैन, त्यो बेलामा चाहिँ के भन्न सक्नुभयो इक्खाई यात्ते मिते कुदासाई, इक्खाई यात्ते मिते कुदासाई। इक्खाई भनेको एकचोटि, यात्ते मिते कुदासाई गरेर हेर्नुहोस् है। यात्ते भने गरेर, मिते कुदासाई हेर्नुहोस्। इक्खाई यात्ते मिते कुदासाई एकचोटि गरेर हेर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ गरिहेर्छु भइहाल्छ नि, एकचोटि म ट्राई गर्छु भन्नु पर्यो भने हाई यात्ते मिमास, हाई यात्ते मिमास। हाई भनेको हुन्छ यात्ते मिमास गरिहेर्छु भने एकचोटि ट्राई गरिहेर्छु भनेको। अथवा चाहिँ धेरै पटक गरेको छु है, यस्तो मैले ट्राई गर्नै पर्दैन, मैले यो त धेरै पटक गरिसकेको छु नि त भन्नु पर्यो भने नानखाइमो यात्ता कोतोगा आरिमास, नानखाइमो यात्ता कोतोगा आरिमास। नानखाइमो धेरै पटक, यात्ता कोतोगा आरिमास भनेको गरेको छु अथवा गरेको अनुभव छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सार्नुहोस् है। अब यो सार्नुहोस् भनेको चाहिँ कपी गर्नु होइन है, यो चाहिँ अलिकति कुनै सामान यता छ त्यसलाई थोरै त सार्दिनु न भन्ने हुन्छ नि त हैन। त्यो भन्नु पर्यो भने उगो कासिते कुदासाई, उगो कासिते कुदासाई भनेको सार्नुहोस्, अलिकति पर धकेल्नुहोस् सार्नुहोस् भनेको है। ठिक छ। उगो कासिते कुदासाई सार्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कतातिर कतातिर सार्नु पर्ने हो भनेर सोध्नु पर्यो भने दोनो हेन्देसका, दोनो हेन्देसका, दोनो हेन्देसका कतातिर हो मतलब कतातिर सार्नु पर्ने हो भन्न खोजेको है। अथवा चाहिँ यति राम्रो हुँदैन र है, यत्तिकै नै राम्रो हुँदैन र भन्न खोजेको है। जस्तो छ त्यस्तै अवस्थामा नै राम्रो हुन्न र ठिक छैन र भनेर सोध्नु पर्यो भने कोनो मामादे यो कुनै देशका, कोनो मामादे यो कुनै देशका, कोनो मामादे यत्तिकै यो कुनै देशका राम्रो हुन्न र ठिक छैन र भनेर सोध्यो है। कोनो मामादे यो कुनै देशका यत्तिकै ठिक छैन र भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। एउटा एउटा गर्नुहोस् है। तपाईँले चाहिँ धेरै अब त्यो भाँडाहरू चाहिँ एकैचोटि धुन थाल्नुभयो अनि त्यहाँको मान्छे आएर कहाँ यसरी माझेको, एउटा एउटा गरेर धुनुपर्छ यो भन्ने हुन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने हितोचु जुचु यात्ते कुदासाई, हितोचु जुचु यात्ते कुदासाई। हितोचु जुचु भनेको एउटा एउटा गरेर यात्ते कुदासाई गर्नुहोस्। हितोचु जुचु यात्ते कुदासाई एउटा एउटा गर्नुहोस् है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय लाग्छ नि है, त्यस्तो गर्नु त टाइम लाग्छ नि त भन्नु पर्यो भने जिखानगा खाकारिमास ने, जिखानगा खाकारिमास ने समय लाग्छ नि है भन्नु भने जिखानगा खाकारिमास ने समय लाग्छ नि है भन्नु भने। अथवा चाहिँ अर्को पटकबाट गर्छु, अहिले चाहिँ यस्तै भयो। अर्को पटकबाट चाहिँ म चाहिँ एकुन्टा गर्छु है, नरिसाउ भन्नु पर्यो भने चुगिकारा यारिमास, चुगिकारा यारिमास, चुगिकारा अर्को पटकबाट यारिमास भनेको गर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ऐना कहाँ छ है, मिरर ऐना कहाँ छ भनेर सोध्नु पर्यो भने खागामी वा दोको देशका, खागामी वा दोको देशका, खागामी भनेको ऐना, दोको देशका कहाँ छ भनेर सोधे। खागामी वा दोको देशका ऐना कहाँ छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पस्ने ठाउँमा छ है, त्यो चाहिँ पस्ने ठाउँमा छ, जहाँबाट तपाईँ चाहिँ इन्टर गर्नुहुन्छ त्यो ठाउँमा छ भनेर भन्नु पर्यो भने हाइरु तोकोरो नि आरिमास, हाइरु तोकोरो नि आरिमास। हाइरु भनेको पस्ने, तोकोरो नि ठाउँमा, आरिमास भनेको छ। हाइरु तोकोरो नि आरिमास पस्ने ठाउँमा छ
अथवा त्यो भित्तामा झुन्डाइएको छ ऊ त्यो भित्तामा चाहिँ म झुन्डाइदिएको छु भन्नु पर्यो भने सोनो खाबे नि खाकेते आरिमास सोनो खाबे नि खाकेते आरिमास सोनो खाबे नि त्यो भित्तामा खाकेते आरिमास झुन्डाइएको छ है सोनो खाबे नि खाकेते आरिमास त्यो भित्तामा झुन्डाइएको छ अर्को नेक्स्ट रमै कचौरा पनि माझ्नुहोस् यो चाहिँ कचौरा पनि माझ्नुहोस् भनेर भन्नु पर्यो भने कसैले कचौरा भन्छ कसैले कटौरा भन्छ है जे भने भयो हैन त्यो चाहिँ माझ्नुहोस् भनेर भन्नु पर्यो भने च्यावान मो आराप्ते कुदासाई च्यावान मो आराप्ते कुदासाई च्यावान भनेको कचौरा मो भनेको पनि आराप्ते कुदासाई भनेको माझ्नुहोस् भन्नु भनेको है च्यावान मो आराप्ते कुदासाई कचौरा पनि माझ्नुहोस् अब यो भनिसकेपछि रिप्लाई हेरौँ आफैले गर्नुहोस् है म माझ्न सक्दिनँ आफैले गर्नु जे गर्नु मन लाग्छ आफै गर्नुहोस् भन्नु पर्यो भने जीवनदे यात्ते कुदासाई जीवनदे यात्ते कुदासाई जीवनदे भनेको आफैले यात्ते कुदासाई गर्नुहोस् जीवनदे यात्ते कुदासाई आफैले गर्नुहोस् अथवा यो सकिएपछि गर्छु भइहाल्छ नि है पहिला म यो काम सकाउँछु अनि बल्ल गर्छु है एकछिन नातिनु न भन्नु पर्यो भने कोरे ओवात्ते कारा यारिमास कोरे ओवात्ते कारा यारिमास कोरे भनेको यो ओवात्ते कारा सकिएपछि यारिमास गर्छु कोरे ओवात्ते कारा यारिमास यो सकिएपछि गर्छु अर्को नेक्स्ट हेरौँ नकाप्नुहोस् अथवा नडराउनुहोस् भनेको है त्यो काम छ नि मान्छे त्यो नकाप्नुहोस् भन्नु खोजेको खास चाहिँ है ठिक छ अथवा नडराउ त्यो काप्नु मतलबै डराउनु भन्ने हुन्छ नि त होइन त्यो नडराउनुहोस् नकाप्नुहोस् भन्नु पर्यो भने फुरुए नाइदे कुदासाई फुरुए नाइदे कुदासाई नकाप्नुहोस् अथवा नडराउनुहोस् भनेको है फुरुए नाइदे कुदासाई नकाप्नुहोस् अथवा नडराउनुहोस् अब यो भनिसकेपछि रिप्लाई हेरौँ त्यस्तो कुरा होइन म डराएको कुरा होइन त्यस्तो कुरा छैन यसमा भनेर भन्नु पर्यो भने सोन्नाको त नाइ यो सोन्नाको त नाइ यो त्यस्तो कुरा होइन भनेको है सोन्नाको त त्यस्तो कुरा नाइ यो भनेको होइन भनेको अथवा पहिलो पटक भएकाले यसो फर्स्ट टाइम हो त्यही भएर हल्का मतलब डर लागिरहेछ भन्न खोजेको है पहिलो पटक भएकाले यसो भनेको है हाजिमेते देशकारा चोत्तो हाजिमेते देशकारा चोत्तो पहिलो पटक भएकाले यसो भनेको है ठिक छ अर्को नेक्स्ट है ल यति मात्रै रहेछ मिते कुरेते आरिगातो गोजाइमास थ्याङ्क्स फर वाचिङ यति तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरेर जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नु होला र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नु होला मिनासान निश्चिन्त गरिमाशौ बाइ बाइ